कविताको शीर्षक सहरमा गुमाएको दृष्टि। गाउँको त्यो अँध्यारो कुनाबाट सारा संसार देख्ने उनी सपनाको भारी बोकेर आज यो अन्जान सहरको कोठामा आइपुग्दासम्म आएको केही महिनामै सहरको झिलिमिली देखेर हो या अँध्यारोबाट उज्यालोमा एक्कासी आएर हो, संसार देख्ने उसको आँखा आज कमजोर भइसकेको छ। गाउँबाट उनकी आमाले माया गरेर पठाइदिएकी रासन कोठाको देब्रे कुनामा जस्ताको त्यस्तै थुप्रेको छ। भोग तिर्खासँगै उनले रहर जिम्मेवारी र आफ्नै सपनाहरूलाई पनि बिर्सिसकेको छ। आज उनी सहर आएको दिन महिना हुँदै वर्षौं बितिसकेछ, तर पनि उसको आँखा सपनाहरूसँगै ऊ आफै यो सहरको गल्लीहरूमा अझै हराइरहेको छ। सायद यो सहरको उज्यालो प्रकाश उसको आँखालाई मन नपरेको हुन सक्छ, या यो सहरले उनलाई मन नपरेको हुन सक्छ। कारण जे भए पनि कृपया कोही कसैले उसको सपनाहरूलाई देखे खबर गरिदिनु, कमजोर भइसकेको आँखाहरूको ज्योति फेरिदिनु अनि स्वयं उनी आफैलाई भेटे सम्झाइदिनु।